साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई यस सँगै हेरौँ युट्युब च्यानलमा। आज हामी तपाईहरुलाई कम्प्युटर अपरेटर मोडल क्वेशन विथ एन्सर लिएर आएका छौं। साथीहरु हामीले आज फेसबुक पेजमा पनि राखेका थियौं र गुगल फर्म मार्फत सबैलाई एक्जाम दिनलाई अनुरोध गरेका थियौं र सोही एक्जामको एन्सर सहित पनि आज यस भिडियोमा आएका छौं। आउनुहोस् ढिला नगरी भिडियो सुरु गरौँ। क्वेशन नम्बर फर्स्टमा रहेको छ द मिनिमम नम्बर अफ रोज एन्ड कोलुम इन एमएस वर्ड डकुमेन्ट इज भनेर क्वेशन छ साथीहरु। यसको अप्सन ए मा रहेको छ 1n1, अप्सन बी मा रहेको छ 2n1, अप्सन सी मा रहेको छ 2n2, अप्सन डी मा रहेको छ नन अफ एबोभ। र ए बी सी र डी मध्ये कुन चाहिँ करेक्ट एन्सर हो साथीहरु, कृपया कमेन्ट गर्नुहोला। तपाई स्क्रिनमा देख्न सक्नुहुन्छ चारवटा अप्सन छन्। चारवटा मध्ये कुन चाहिँ सही लाग्छ कृपया कमेन्ट गर्नुहोला। र साथीहरु यसको राइट एन्सर रहेको छ अप्सन बी 2n1। अब हामी दोस्रो नम्बर प्रश्न सुरु गर्छौं साथीहरु। व्हाट इज द डिफल्ट फन्ट साइज अफ अ न्यू वर्ड डकुमेन्ट बेस्ड अन नर्मल टेम्प्लेट इन वर्ड 2003? यसको अप्सनहरु रहेको छ अप्सन ए 10 पोइन्ट, बी 12 पोइन्ट, सी 14 पोइन्ट र अन्तिम डी मा नन अफ द एबोभ। यी चार मध्ये कुन चाहिँ हो अप्सन राइट छ साथीहरु, कृपया कमेन्ट गर्नु होला साथीहरु। अप्सन ए 10 पोइन्ट, अप्सन बी 12 पोइन्ट, अप्सन सी 14 पोइन्ट र अप्सन डी नन अफ एबोभ। र यसको राइट एन्सर रहेको छ अप्सन डी नन अफ एबोभ। र यसको चाहिँ नर्मल फन्ट साइज अफ न्यू वर्ड डकुमेन्ट बेस्ड अन नर्मल टेम्प्लेट इन 2003 को राइट एन्सर रहेको छ 11 पोइन्ट है साथीहरु। जुन 11 पोइन्ट चाहिँ अप्सनमा नरहेको हुँदा अप्सन डी हुन गयो साथीहरु। अब हामी ढिला नगरी प्रश्न नम्बर 3 मा प्रवेश गर्छौं। क्वेशन नम्बर 3 यस प्रकारको रहेको छ द फुटनोट टेक्स्ट स्टाइल डिफाइन्स क्यारेक्टर एज डट व्हाट भनेको छ साथीहरु। यसको अप्सन ए मा रहेको छ अप्सन ए मा रहेको छ 12 पोइन्ट टाइम्स न्यू रोमन एन्ड प्याराग्राफ एज सिंगल स्पेस एन्ड राइट अलाइन्ड। त्यसैगरी अप्सन बी मा रहेको छ 10 पोइन्ट टाइम्स न्यू रोमन एन्ड प्याराग्राफ एज डबल स्पेस एन्ड लेफ्ट अलाइन्ड। अप्सन सी मा रहेको छ 12 पोइन्ट टाइम्स न्यू रोमन एन्ड प्याराग्राफ एज डबल स्पेस एन्ड राइट अलाइन्ड। त्यसैगरी अप्सन डी मा रहेको छ 10 पोइन्ट टाइम न्यू रोमन एन्ड प्याराग्राफ एज सिंगल स्पेस एन्ड लेफ्ट अलाइन रहेको छ साथीहरु। यसको राइट एन्सर के हुन्छ साथीहरु, कृपया कमेन्ट गर्नुहोला। र एकचोटी तपाईलाई पनि फेरि भन्न चाहन्छु साथीहरु, यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अप्सन ए बी सी र डी मध्ये कुन चाहिँ करेक्ट हुन्छ साथीहरु, कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ अप्सन डी 10 पोइन्ट टाइम्स न्यू रोमन एन्ड प्याराग्राफ एज सिंगल स्पेस एन्ड लेफ्ट अलाइन्ड। त्यसैगरी क्वेशन नम्बर 4 मा रहेको छ व्हाट इज द स्मलेस्ट एन्ड लार्जेस्ट फन्ट साइज अभाइलेबल इन फन्ट साइज टुल अन फर्मेटिङ टुलबार भनेर क्वेशन छ साथीहरु। यसको अप्सन ए मा रहेको छ अप्सन ए मा रहेको छ ए 8 and 72, अप्सन बी मा रहेको छ 8 and 64, अप्सन सी मा रहेको छ 12 and 72, अप्सन डी मा रहेको छ नन अफ द एबोभ। यी चारवटा मध्ये कुन चाहिँ राइट एन्सर हो साथीहरु, कृपया कमेन्ट गर्नु होला साथीहरु। र साथीहरु यसको राइट एन्सर रहेको छ अप्सन ए 8 and 72। यसैगरी हामी प्रश्न नम्बर 5 मा प्रवेश गरेका छौं साथीहरु। व्हाट इज द डिफल्ट लेफ्ट मार्जिन इन माइक्रोसफ्ट वर्ड 2003 डकुमेन्ट? अप्सन ए मा रहेको छ 1 इन्च, अप्सन बी मा रहेको छ 1.25 इन्च, अप्सन सी मा रहेको छ 1.5 इन्च र अप्सन डी मा रहेको छ 2 इन्च। सुन्नुस् है साथीहरु, अप्सन ए मा रहेको छ 1 इन्च र अप्सन बी मा रहेको छ 1.25 इन्च, अप्सन सी मा रहेको छ 1.5 इन्च र अप्सन डी मा रहेको छ 2 इन्च। यसको राइट एन्सर रहेको छ साथीहरु अप्सन बी 1.25 इन्च है साथीहरु। त्यसैगरी अब हामी क्वेशन नम्बर 6 मा जाँदै छौं साथीहरु। क्वेशन नम्बर 6 यस प्रकारको रहेको छ वर्ड इज प्रिसेट टु युज स्ट्यान्डर्ड 8.5 बाइ 11 इन्च पेपर विथ डट मार्जिन भनेर क्वेशन छ साथीहरु। यसको अप्सनमा रहेको छ अप्सन ए 1 inch लेफ्ट, राइट, टप एन्ड बटम, अप्सन बी
1.25 inch left, right, top and bottom. Option C, 1.25 inch left and right margins and 1 inch top and bottom. Option D, 1 inch left and right margin and 1.25 inch top and bottom. र साथीहरू एकचोटि राम्रोसँग हेर्नुहोस् है साथीहरू क्वेसन। तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ साथीहरू ए बी सी र डी मध्ये कुन चाहिँ करेक्ट एन्सर हो कृपया कमेन्ट बक्समा कमेन्ट लेख्ने प्रयास गर्नुहोला। र साथीहरू यसको राइट एन्सर रहेको छ साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी 1.25 inch लेफ्ट एन्ड राइट मार्जिन एन्ड 1 inch टप एन्ड बटम। साथीहरू यसको एन्सर चाहिँ अप्सन सी रहेको छ है साथीहरू। त्यसै गरी साथीहरू अब हामी क्वेसन नम्बर 7 मा जाँदैछौँ साथीहरू। क्वेसन नम्बर 7 यस प्रकारको रहेको छ। बाई डिफल्ट यो डकुमेन्ट प्रिन्ट्स विथ भन्ने प्रश्न रहेको छ साथीहरू। अप्सनमा रहेको छ 1 inch टप एन्ड बटम मार्जिन्स। अप्सन बीमा रहेको छ अप पोर्ट्रेट ओरिएन्टेसन। अप्सन सीमा रहेको छ 1.25 inch लेफ्ट एन्ड राइट मार्जिन्स। अप्सन डीमा रहेको छ अल अफ द एबोभ। यसको राइट एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोला। र साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी अल अफ द एबोभ है साथीहरू। यसको राइट एन्सर रहेको छ अप्सन डी अल अफ द एबोभ। यदि साथीहरू तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यसरी नै सपोर्ट गरिदिनु होला। र हामी प्रश्न नम्बर 8 मा प्रवेश गरेका छौँ साथीहरू। वाट इज द स्मलेस्ट वेट अफ द कोलुम? ए 0 inch, बी 0.5 inch, सी 1 inch, डीमा रहेको छ 1.5 inch। यी अप्सन मध्ये कुन चाहिँ राइट एन्सर हो साथीहरू कृपया कमेन्ट गर्नुहोला। तपाईले कमेन्ट गर्ने बेलामा क्वेसन लेखेर कमेन्ट गर्नुहोला साथीहरू कृपया, किनभने हामीलाई सजिलो हुन्छ हेर्नलाई। एबीसी र डी मध्ये कुन चाहिँ करेक्ट हुन्छ तपाईँ कमेन्ट गर्दै गर्नुहोला साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन बी 0.5 inch। त्यसै गरी साथीहरू अब हामी क्वेसन नम्बर 9 मा जाँदैछौँ साथीहरू। क्वेसन नम्बर 9 यस प्रकारको रहेछ साथीहरू। आज हामीले माइक्रोसफ्ट वर्ड सम्बन्धी प्रश्नहरू लिएर आएका छौँ साथीहरू। प्रश्न नम्बर 9 मा यस्तो भनिएको छ, हाउ मच स्पेस इन मिनिमम मस्ट बी प्रोभाइडेड बिट्विन कोलम्स? अप्सन एमा रहेको छ 0 inch, बीमा रहेको छ 0.5 inch, सीमा रहेको छ 1 inch र डीमा रहेको छ 1.5 inch। तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ साथीहरू एबीसीडीको अप्सनहरू। कृपया कुन चाहिँ करेक्ट लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्ने प्रयास गर्नुहोला। यो एकदमै सजिलो क्वेसन हो साथीहरू। कृपया छिटोभन्दा छिटो कमेन्ट गरिदिनु होला। र यसको राइट एन्सर रहेको छ अप्सन ए 0 inch। त्यसै गरी साथीहरू अब हामी क्वेसन नम्बर 10 मा जाँदैछौँ साथीहरू। क्वेसन नम्बर 10 यस प्रकारको रहेको छ, विच अफ द फलोइङ बटन विल अलाउ यु टु एड डिलिट अर चेन्ज रेकर्ड इन योर डाटा सोर्स भनेर क्वेसन छ साथीहरू। यसमा अप्सन एमा रहेको छ डाटा सोर्स बटन, अप्सन बीमा रहेको छ एडिट बटन, अप्सन सीमा रहेको छ एडिट डाटा सोर्स बटन र अन्तिम लास्ट अप्सन अप्सन डीमा रहेको छ डाटा एडिटिङ बटन। तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ साथीहरू ए बी सी र डी मध्ये कुन चाहिँ करेक्ट एन्सर हो कृपया कमेन्ट गर्ने प्रयास गर्नुहोला। कमेन्ट गर्नुहोला साथीहरू कमेन्ट गर्नुहोला। र साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन सी एडिट डाटा सोर्स बटन। त्यसै गरी साथीहरू अब हामी क्वेसन नम्बर 11 मा जाँदैछौँ साथीहरू। साथीहरू यहाँ प्राविधिक कारणले गर्दा 11 नम्बर आउन सकेन, माफ गरिदिनु होला। हामी प्रश्न नम्बर 12 मा प्रवेश गर्छौँ साथीहरू है त। द फाइल टाइप डट इन्डिकेट्स द फाइल इज अ वर्ड डकुमेन्ट भनेर सोधेको छ प्रश्नमा। र अप्सनमा रहेको छ .msw, .wor, अप्सन सीमा रहेको छ .wrd र अप्सन डीमा रहेको छ .doc। यी चारवटा अप्सन मध्ये कुन चाहिँ राइट एन्सर हो साथीहरू कृपया कमेन्ट गर्नुहोला। क्वेसन एकपटक फेरि सुन्नुहोस् है साथीहरू। द फाइल टाइप डट इन्डिकेट्स द फाइल इज अ वर्ड डकुमेन्ट भनेर क्वेसन छ साथीहरू। र यसको अप्सन एमा रहेको छ .msw, अप्सन बीमा रहेको छ .wor, अप्सन सीमा रहेको छ .wrd, अप्सन डीमा रहेको छ .doc
र यसको राइट एन्सर रहेको छ अप्सन डी .doc। साथीहरू तपाईँहरूलाई केही समस्या कुनै टर्महरू गाह्रो लाग्छ भने कृपया कमेन्ट गर्नुहोला, त्यसलाई सल्भ गर्ने हामीले प्रयास गर्नेछौँ। त्यसै गरी अब हामी क्वेसन नम्बर 13 मा जाँदैछौँ साथीहरू। क्वेसन नम्बर 13 यस प्रकारको रहेको छ। What is the default file extension for all old documents? Option A .txts, Option B .wrd, Option C .docx र Option D मा रहेको छ docx। र साथीहरू यी चारवटा अप्सन मध्ये कुन चाहिँ राइट एन्सर हो साथीहरू कृपया कमेन्ट गर्नु होला है साथीहरू। र यसको राइट एन्सर रहेको साथीहरू अप्सन डी .docx। लोकसेवा आयोगको कम्प्युटर अपरेटर र सहायक कम्प्युटर अपरेटरसँग सम्बन्धित प्रश्नहरू लिएर आज हामी तपाईँहरू सामु छौँ साथीहरू। प्रश्नको क्रम जारी नै छ। अब हामी 14 नम्बर प्रश्नमा प्रवेश गर्छौँ साथीहरू। ओड बाई डिफल्ट places the tab stop at every ... mark on the ruler। क्वेसन यस प्रकार रहेको छ साथीहरू। अप्सनमा रहेको छ .25 इन्च, अप्सन बीमा रहेको छ .5 इन्च, अप्सन सीमा रहेको छ 0.75 इन्च र अप्सन डीमा रहेको छ 1 इन्च। यी चारवटा अप्सन मध्ये कुन चाहिँ राइट एन्सर हो साथीहरू कृपया कमेन्ट गर्नुहोला है साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन बी 0.5 इन्च। साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूलाई आज एउटा नोटिस पनि छ। आज हामीले एउटा महत्त्वपूर्ण नोटिसको बारेमा पनि यस भिडियोमा अन्तिममा प्रस्तुत गर्ने जमर्को गरेका छौँ साथीहरू। र अब हामी ढिला नगरी प्रश्न नम्बर 15 तर्फ लाग्छौँ। क्वेसन नम्बर 15 मा यस प्रकारको रहेको छ। वाट इज द डिफल्ट नम्बर अफ लाइन टु ड्रप फर ड्रप क्याप भनेर क्वेसन छ साथीहरू। एकपटक फेरि सुन्नु साथीहरू क्वेसन। वाट इज द डिफल्ट नम्बर अफ लाइन्स टु ड्रप फर ड्रप क्याप भनेर क्वेसन छ साथीहरू। यसको अप्सन एमा रहेको छ 3, अप्सन बीमा रहेको छ 10, अप्सन सीमा रहेको छ 15 र अप्सन डीमा रहेको छ 20। ए, बी, सी र डी मध्ये कुन चाहिँ करेक्ट एन्सर हो साथीहरू कृपया कमेन्ट गर्ने प्रयास गर्नुहोला। 3, 10, 15 र 20 मध्ये कुन चाहिँ करेक्ट एन्सर हुन्छ साथीहरू कृपया कमेन्ट गर्ने प्रयास गर्नुहोला। कृपया छिटोभन्दा छिटो कमेन्ट गरिदिनु होला। र यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए 3। त्यसै गरी साथीहरू अब हामी क्वेसन नम्बर 16 मा जाँदैछौँ साथीहरू, 17 मा जाँदैछौँ साथीहरू। 17 नम्बरको क्वेसन यस प्रकारको रहेको छ। वाट इज द म्याक्सिमम स्केल पर्सेन्टेज एभाइलेबल इन द स्केल ड्रप डाउन बक्स भनेर क्वेसन छ साथीहरू। यसको अप्सन एमा रहेको छ अप्सन एमा रहेको छ 500, अप्सन बीमा रहेको छ 200, अप्सन सीमा रहेको छ 100 एन्ड अप्सन डीमा रहेको छ 90। 500, 200, 100 एन्ड 90 मा कुन चाहिँ करेक्ट एन्सर हुनसक्छ साथीहरू कृपया सही उत्तर दिने प्रयास गर्नुहोला। र यसको सही जवाफ के हुनसक्छ साथीहरू कमेन्ट गर्नुहोला। र यसको सही एन्सर रहेको छ अप्सन बी 200%। र अब हामी प्रश्न नम्बर 18 तर्फ प्रवेश गर्छौँ साथीहरू। 18 नम्बर प्रश्नमा यस्तो सोधिएको छ। इन अ डकुमेन्ट वाट इज द म्याक्सिमम नम्बर अफ कोलम्स द्याट क्यान बी इन्सर्टेड इन माइक्रोसफ्ट वर्ड टेबल। अप्सन एमा रहेको छ 35, अप्सन बीमा रहेको छ 15, अप्सन सीमा रहेको छ 63 र अप्सन डीमा रहेको छ 65। 35, 15, 63 र 65 मध्ये कुन चाहिँ करेक्ट हुनसक्छ कृपया सही उत्तर दिने प्रयास गर्नुहोला साथीहरू कमेन्ट बक्समा। र साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन सी 63। हामीले म्याक्सिमम नम्बर अफ कोलम जुन एमएस वर्डको टेबलमा राख्ने भनेको 63 मात्र राख्न सकिन्छ साथीहरू, त्योभन्दा बढी राख्न सकिँदैन। र मिनिमम भनेको 1 हो। त्यसै गरी अब हामी क्वेसन नम्बर 19 मा जाँदैछौँ साथीहरू। क्वेसन नम्बर 19 यस प्रकारको रहेको छ। हाउ मेनी कोलम्स क्यान यु इन्सर्ट इन अ वर्ड डकुमेन्ट इन अ म्याक्सिमम। क्वेसनले के भनेको छ साथीहरू एकचोटि फेरि सुन्नुहोस्। हाउ मेनी कोलम्स क्यान यु इन्सर्ट इन अ वर्ड डकुमेन्ट इन म्याक्सिमम। अप्सन एमा रहेको छ अप्सन ए 35, अप्सन बी 45, अप्सन सी 55, अप्सन डी 65। 35, 45, 55 र 65 मध्ये कुन चाहिँ करेक्ट एन्सर हुनसक्छ साथीहरू कृपया सही जवाफ दिने प्रयास गर्नुहोला कमेन्ट मार्फत।
र यसको सही एन्सर रहेको छ अप्सन बी 45। र 20औं नम्बरको प्रश्न प्रवेश गर्नु अघि हामी तपाईँलाई एउटा सूचना दिन चाहन्छौँ साथीहरू, यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। आगामी दिनहरूमा पनि हामीले यस्तै महत्त्वपूर्ण प्रश्नहरू पब्लिस गर्नेछौँ, अपलोड गर्नेछौँ र तपाईँको साथ सपोर्ट भयो भने हामी के हुन्छ अरे। र लास्टसम्म पनि हेर्नु होला साथीहरू, तपाईँलाई आज एउटा इम्पोर्टेन्ट नोटिस छ कम्प्युटर अपरेटर पढिरहेको साथीहरूलाई। र त्यसै गरी क्वेसन नम्बर 20 यस प्रकारको रहेको छ, वाट इज द म्याक्सिमम नम्बर अफ लाइन यु क्यान सेट फर अ ड्रप क्याप भनेको छ साथीहरू क्वेसनमा। क्वेसन राम्रोसँग हेर्नुहोस् है साथीहरू। क्वेसन नम्बर 20मा के भनिरहेको छ भने वाट इज द म्याक्सिमम नम्बर अफ लाइन यु क्यान सेट फर अ ड्रप क्याप भनेको छ साथीहरू। यसको अप्सन एमा रहेको छ 3, अप्सन बीमा रहेको छ 10, अप्सन सीमा रहेको छ 15 र अप्सन डीमा रहेको छ 20। 3, 10, 15, 20 मध्ये कुन चाहिँ सही उत्तर हुनसक्छ साथीहरू, कृपया कमेन्ट गर्ने प्रयास गर्नुहोला। साथीहरू तपाईँलाई स्क्रिनमा देखिरहनु भएको छ ए, बी, सी र डी मध्ये कुन चाहिँ करेक्ट एन्सर हुन्छ, कृपया उत्तर दिने प्रयास गर्नुहोला। र साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी 10 है साथीहरू। त्यसै गरी साथीहरू अब हामी क्वेसन नम्बर 21मा गइरहेका छौँ। क्वेसन नम्बर 21 यस प्रकारको रहेको छ, विच अफ द फलोइङ स्टेटमेन्ट इज भ्यालिड स्टेटमेन्ट। अप्सन ए, डाटा इट्सेल्फ इज युजलेस अनलेस इट इज प्रोसेस्ड। अप्सन बीमा रहेको छ, द डाटा द्याट इज प्रोसेस्ड इज कल अ प्रोग्राम। अप्सन सीमा रहेको छ, द डाटा विच इज नट एट प्रोसेस इज इन्फर्मेसन। अप्सन डीमा रहेको छ, इन्फर्मेसन इज प्रोसेस्ड बाई द कम्प्युटर टु जेनेरेट डाटा। र साथीहरू राइट एन्सर के हो कमेन्ट गरिदिनु होला है। यी 4वटा अप्सनमध्ये राइट एन्सर कुन हुनसक्छ है साथीहरू, कृपया कमेन्ट गरिदिनु होला। र यसको राइट एन्सर रहेको छ अप्सन ए, डाटा इट्सेल्फ इज अ डाटा इट्सेल्फ इज अ युजलेस अनलेस इट इज प्रोसेस्ड भनेर अप्सन रहेको छ अप्सन एमा। र यसको राइट एन्सर पनि अप्सन ए रहेको छ साथीहरू। यसै गरी हामी 22औं नम्बर प्रश्न सुरु गर्छौँ साथीहरू। यो एकदमै सजिलो प्रश्न रहेको छ साथीहरू। द सेकेन्ड जेनेरेसन कम्प्युटर वाज बेस्ड अन भनेर सोधेको छ साथीहरू। र अप्सन एमा रहेको छ भ्याक्युम ट्युब, अप्सन बीमा रहेको छ सिलिकन चिप्स, अप्सन सीमा रहेको छ ट्रान्सिस्टर र अप्सन डीमा रहेको छ बायोचिप्स। यी 4वटा अप्सनमध्ये कुन चाहिँ राइट एन्सर हो साथीहरू, कृपया कमेन्ट गर्नुहोला। र साथीहरू यसको राइट एन्सर रहेको छ के हुन्छ साथीहरू, कमेन्ट गर्नुहोला है। कमेन्ट पनि सजिलो प्रश्न परेको छ साथीहरू। यो अप्सन सी हुनसक्छ यसको सही जवाब। पक्कै पनि अप्सन सी नै यसको उत्तर सही रहेको छ। त्यसै गरी साथीहरू अब हामी क्वेसन नम्बर 23मा जाँदैछौँ। क्वेसन नम्बर 23 यस प्रकारको रहेको छ, EBCDIC स्ट्यान्ड फर भनेर क्वेसन छ साथीहरू। यसको अप्सन एमा रहेको छ एक्सटेन्डेड बाइनरी कोडेड डेसिमल इन्टरचेन्ज कोड छ। यसरी अप्सन बीमा रहेको छ एक्सटेन्डेड बिट कोड डेसिमल इन्टरचेन्ज कोड। अप्सन सीमा रहेको छ एक्सटेन्डेड बिट केस डेसिमल इन्टरचेन्ज कोड। र अन्तिम डी अप्सनमा रहेको छ एक्सटेन्डेड बाइनरी केस डेसिमल इन्टरचेन्ज कोड। साथीहरू यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ साथीहरू, यो क्वेसन आइरहेको छ र यसको राइट एन्सर रहेको छ साथीहरू। कमेन्ट गर्नु होला है साथीहरू राइट एन्सर कुन चाहिँ हो। र यसको राइट एन्सर रहेको छ अप्सन ए एक्सटेन्डेड बाइनरी कोडेड डेसिमल इन्टरचेन्ज कोड। यसमा चाहिँ नझुक्किनु होला है साथीहरू, सबै सिमिलर टाइपको हुन्छ। यसै गरी हामी प्रश्न नम्बर 24मा प्रवेश गर्छौँ साथीहरू। प्रश्न नम्बर 24ले के भनेको छ भने पर्सनल्स हु डिजाइन प्रोग्राम अपरेट एन्ड मेन्टेन्स कम्प्युटर इक्विपमेन्ट रिफर्स टु भनेर प्रश्न सोधिएको छ। अप्सन एमा रहेको छ कन्सोल अपरेटर, अप्सन बीमा रहेको छ प्रोग्रामर, अप्सन सीमा रहेको छ पिपलवेयर र अप्सन डीमा रहेको छ सिस्टम एनालाइसिस्ट। यसको राइट एन्सर के हुन्छ साथीहरू, कृपया कमेन्ट गर्नुहोला। तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ साथीहरू अप्सनहरू ए, बी, सी र डी मध्ये कुन चाहिँ करेक्ट एन्सर हुनसक्छ साथीहरू, कृपया कमेन्ट गर्ने प्रयास गर्नुहोला। र यसको राइट एन्सर रहेको छ अप्सन ए कन्सोल अपरेटर। साथीहरू हामी भिडियोको अन्तिममा छौँ साथीहरू, अन्तिमसम्म भिडियो हेरिदिनु होला साथीहरू। आज तपाईँहरूलाई एउटा नोटिस लिएर आएका छौँ कम्प्युटर अपरेटर पढिराख्नु भएको साथीहरूलाई। त्यसै गरी क्वेसन नम्बर 25 यस प्रकारको रहेको छ, IBM सिस्टम 360 इज ... वाट भनेर क्वेसन छ साथीहरू। यसको अप्सन एमा रहेको छ मेन फ्रेम कम्प्युटर, अप्सन बीमा रहेको छ मिनी कम्प्युटर, अप्सन सीमा रहेको छ माइक्रो कम्प्युटर,
अप्सन डीमा रहेको छ नन अफ एबोभ। मेन फ्रेम कम्प्युटर, मिनी कम्प्युटर, माइक्रो कम्प्युटर र नन अफ द एबोभ कुन चाहिँ करेक्ट एन्सर हुनसक्छ साथीहरू? कृपया कमेन्ट गर्ने प्रयास गर्नुहोला साथीहरू। मेन फ्रेम, मिनी, माइक्रो अथवा नन? र यसको सही जवाफ रहेको छ अप्सन नम्बर ए। अप्सन नम्बर एमा रहेको छ मेन फ्रेम कम्प्युटर। त्यसै गरी साथीहरू अब हामी लास्ट क्वेसनमा जाँदैछौँ। क्वेसन नम्बर 26मा रहेको छ। क्वेसन नम्बर 26ले के भनेको छ भन्दाखेरि साथीहरू अ सिस्टम इज डट डट वाट भनेको छ साथीहरू। यसमा अप्सन एमा रहेको छ अ इन्टिग्रेसन्स अफ डिफ्रेन्ट युनिट सो एज टु एचिभ एन्ड अब्जेक्टिभ भनेको छ साथीहरू। अप्सन बीमा रहेको छ इनपुट युनिट भनेको छ साथीहरू। अप्सन सीमा इनपुट एन्ड आउटपुट युनिट भनेको छ। अप्सन डीमा इनपुट आउटपुट एन्ड स्टोरेज युनिट्स भनेको छ साथीहरू। यसको राइट एन्सर के हुन्छ साथीहरू? कमेन्ट गर्नु होला है साथीहरू। अ सिस्टम इज डट डट वाट, यसको राइट एन्सर के हुन्छ साथीहरू? एबिसिडी मध्ये कुन चाहिँ राइट एन्सर हुन्छ साथीहरू? कृपया कमेन्ट गर्नु होला है। हामी एबिसी र डी मध्ये कुन चाहिँ करेक्ट एन्सर हुन्छ साथीहरू? कमेन्ट गर्नुहोला। हामी भिडियोको अन्तिम प्रश्न हो, यो भिडियोको अन्तिम प्रश्न हो साथीहरू। यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। आगामी दिनहरूमा पनि हामी यस्तै महत्त्वपूर्ण भिडियो लिएर तपाईँहरू सामु आउनेछौँ। अब एन्सरतर्फ लागौँ र यसको सही जवाफ रहेको छ अप्सन ए। अ सिस्टम इज इन्टिग्रेसन अफ डिफ्रेन्ट युनिट्स सो एज टु एचिभ एन्ड अब्जेक्टिभ्स। र हामी यो लास्ट क्वेसन हो साथीहरू। यो चाहिँ एउटा तपाईँहरूको लागि नै छोडेको, हामीले यसको एन्सर भन्दैनौँ। यसको क्वेसन यस प्रकार रहेको छ वाट इज द म्याक्सिमम फन्ट साइज यु क्यान एप्लाई फर एनी क्यारेक्टर्स भनेर प्रश्न सोधिएको छ। यसको अप्सनमा राखिएको छ अप्सन एमा 163 र अप्सन बीमा छ 1638, अप्सन सीमा रहेको छ 16038 र अप्सन डीमा रहेको छ नन अफ द एबोभ। साथीहरू यो क्वेसन तपाईँहरूलाई बोनस क्वेसन हो। यसको राइट एन्सर के हुन्छ साथीहरू? कृपया कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हामीले भन्ने छैनौँ। साथीहरू महत्त्वपूर्ण नोटिस के छ भने आज एउटा हामी कम्प्युटर अपरेटर तयारी गरेका साथीहरूको लागि एउटा महत्त्वपूर्ण एउटा अवसर हुनसक्छ साथीहरू। यो बुधबारे झापामा रहेको बुद्ध शान्ति गाउँपालिकाले सहायक कम्प्युटर अपरेटर भनेर 3 जना माग गरेको छ साथीहरू। यो सहायक स्तर 4औँ तहको कम्प्युटर अपरेटर सम्बन्धी माग गरेको साथीहरू। यो चाहिँ प्रथम पटक प्रकाशित मिति 2078 साल 1 महिना 28 गते सूचना प्रकाशन भएको छ साथीहरू हैन। यसको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यतादेखि लगायतका हरेक कुराहरू तपाईँले सूचना मार्फत जानकारी पाउन सक्नुहुन्छ साथीहरू हैन। यसको लागि न्यूनतम तलब स्केल भनेको मासिक 20,000 भनेको छ साथीहरू। र यसको लागि के आवश्यक कागजातहरू के हुन्छ र परीक्षा मिति के हुन्छ र यसको चाहिँ फारम भर्ने अन्तिम मितिहरू सबै यो सूचनामा राखेको साथीहरू। र यो झापा नेरफेर बस्ने, झापा वरिपरि बस्ने साथीहरूको लागि बुधबारेमा रहेको यस बुद्ध शान्ति गाउँपालिकामा कम्प्युटर अपरेटर खुलाएको हुँदा त्यहाँ बस्ने साथीहरूको लागि एउटा नयाँ महत्त्वपूर्ण अवसर हुनसक्छ साथीहरू। घर पाएक मिल्ने साथीहरूले कार्यालयमा सम्पर्क गर्नुहोला साथीहरू। त्यही नै भन्न चाहन्छौँ साथीहरू। यो नै महत्त्वपूर्ण तपाईँहरूलाई आजको सूचना हो हाम्रो च्यानलबाट। साथीहरू आज लिएको इक्जामको यस प्रकारको नतिजा आएको छ साथीहरू। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। हामीले आज क्वेसन 25वटा प्रश्नहरू दिएका थियौँ साथीहरू गुगल फर्म मार्फत। यसमा हेर्न सक्नुहुन्छ हामीले गुगल फर्म मार्फत दिएका थियौँ हैन। तपाईँ देख्न सक्नुहुन्छ साथीहरू सबैले एउटा उत्साहपूर्वक सहभागिता रह्यो। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले। र मैले यहाँ सरसर्ती हेर्दा फर्स्ट, सेकेन्ड, थर्ड छुट्याएको छु साथीहरू। थर्ड पोजिसनमा रहन सफल हुनुभएको छ कमल मङ्गराती भनेर लेख्नुभएको साथी स्क्रिनमा देख्न सक्नुहुन्छ। थर्ड पोजिसनमा कमल मङ्गराती हुनुभएको छ। यसै गरी अर्को थर्ड पोजिसनमा हुन सफल हुनुभएको छ पूजा साउदको पनि थर्ड पोजिसनमा आउन सफल हुनुभएको छ। र हामी त्यसै गरी थर्ड पोजिसनमा अर्को एकजना अमन आज तक थर्ड पोजिसनमा आउन सक्नुभयो। 3 जना चाहिँ थर्ड पोजिसनमा रहन सक्नुभएको छ। यसरी 4 जना हुनुहुँदो रहेछ। टङ्क मगर पनि थर्ड पोजिसनमा आउन सफल हुनुभएको छ। उहाँले 18वटा प्रश्न मिलाउनु भएको थियो साथीहरू। र यसै गरी सेकेन्ड पोजिसनमा चाहिँ कुन्दन भट्टराई आउनुभएको छ। अनि त्यसपछि उहाँको नाम यो dinesh.kc.signup@gmail.com बाट आएको छ। उहाँको चाहिँ सेकेन्ड पोजिसनमा हुनुहुन्छ। यसै गरी जनक जान पनि सेकेन्ड पोजिसनमा आउन सफल हुनुभएको छ साथीहरू। र अर्को मेनुका कुमार पनि सेकेन्ड पोजिसनमा आउन सफल हुनुभएको छ। यसै गरी गोपाल खनाल र
पिसी कुँवर पूर्ण 200 कुँवर@gmail.com बाट उहाँले सहभागी गर्नुभएको थियो। उहाँ सेकेन्ड पोजिसनमा आउन सफल भएको। यसै गरी सन्तोष नेपाल पनि सेकेन्ड पोजिसनमा आउन सफल हुनुभएको छ। साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू तपाईँहरूले एकदमै उत्साहपूर्वक ढङ्गले सहभागी हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै परीक्षाहरू हुनेछन्, कृपया सहभागी हुनुहोला, सँगै रहनुहोला। यस कोभिडको टाइममा चाहिँ राम्रोसँग सेफ भएर बस्नुहोला। स्टे सेफ भन्न चाहन्छु सबैलाई। ओके साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै भिडियो लिएर तपाईँहरू सामु आउनेछौँ भन्दै आज हामी दुईजना बिदा चाहन्छौँ। हस्त, धन्यवाद।